Thank you.
एयरपोर्ट हामी सौभाग्य प्राप्त हुनेछ तपाईहरुको सौभाग्यता प्राप्त गर्ने अवसर हामीले दिनुहुनेछ र हामी यो पुरस्कार सम्मानसँग सम्बन्धित कार्यविधि पनि तयार गर्दै छौं र त्यो कार्यविधि तयार गर्ने क्रम अहिले मन्त्रालयमा छ हामी सबैसँग सम्पर्क पनि गर्दै छौं किनकि देशभित्र बाहिर खेल्न जाने खेलाडीहरूलाई खेल्न जाने बेला नै एउटा आफूलाई भित्रैदेखि के होस् भने मैले त्यो गेममा त्यो खेलमा मैले राम्रो नतिजा हासिल गर्न सक्यौँ भने हामीले यो पुरस्कार राष्ट्रले दिन्छ यो सम्मान गर्छ भन्ने अनुभूति होस् भन्ने त्यो क्रममा छँदैछ यसमा खास गरी अझ यो कि यस पटक हामीले सबैलाई त्यहाँ जति जानुभएको थियो कि सबैलाई सरकारले पुरस्कारबाट सम्मानित गरेको छ अघिल्लो पटक त्यो प्राविधिक कारणले पनि र अर्को कुरा भनेको केही कार्यविधिका पुरानो कार्यविधिका समस्याको कारणले पनि र विगतमा वितरण गरेको नजिकको कारणले हामीले साफमा उपविजेता टिमका अफिसियल टिमलाई अहिले मैले पुरस्कार दिन सम्मान गरेका छैन तर यो टिममा हामीले कसैलाई पनि खाइराखेका छैनौँ यसलाई यस अर्थमा सबै साथीहरू हुनुहुनेछ यो तपाईँहरूको अगाडि सरकारले हिजो गरेको निर्णयले तपाईँहरूको अगाडि थप जिम्मेदारी किनकि उपहार प्राप्त गर्नु पदक जित्नु उपहार प्राप्त गर्नु र राज्यबाट सम्मानित हुनु भनेको तपाईँहरूसँग राज्यको थप आशा छ अपेक्षा छ भरोसा छ र विश्वास छ भनेको त्यसले मलाई लाग्छ आगामी दिनमा पनि तपाईँहरूले यो विश्वास र भरोसालाई अझ नयाँ उचाइमा उठाउनु हुनेछ हिजो साँझ मात्रै हामीले एउटा निर्णय गरेका छौँ आगामी एसियन गेममा नेपालको भलिबल टिमका महिला र पुरुष दुवै सहभागी गरेका छौँ निर्णय आज मात्रै हामी एसियन गेमको बोर्डमा पठाउँदैछौँ र तपाईँ त्यसको तयारीमा अब आज रेस्ट गर्नुहोस् भोलि पनि रेस्ट गर्नुहोस् पर्सिदेखि नै लागिहाल्नुहोस् र तेस्रो कुरा तपाईँहरू अहिले पनि कतै न कतै मोकसलमा खेलिराख्नु भएको छ भन्ने कुरा मैले अस्ति मात्रै तपाईँहरूलाई विदाई गर्ने कार्यक्रममा राम्रोसँग अनुभूत गरेको छु र दशरथ रङ्गशालाभित्रै नेपाल भलिबल सङ्घको आफ्नै अफिस र आफ्नै खेल यो के भन्छ वर्ल्ड हल हुनेछ आफ्नै पनि कसर बाँकी नराखेर राख्नेछ तपाईँहरू उच्च मनबाट सरकारमा तपाईँलाई पुनः सरकारको तर्फबाट युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट विशेष धन्यवाद र बधाई दिँदै मेरा भनाइ दिलाउँछु धन्यवाद नेपाली सिरुचाली संसारमा लम्किन्छ झुन्किरी ज्योतिपाली अन्धकारमा चम्किन्छ लम्किएको छ चम्किएको छ हामी जबदेखि नेपाल भलिबल सङ्घमा आयौँ करिब 5 वर्ष हुन लाग्यो त्यो दिनदेखि नेपाल भलिबल सङ्घका हामी सबै कार्यकारिणी सदस्यज्यूहरूले तिलो ज्यान दिएर आफ्नो खल्तीको पैसा हालिहाली ऋण गरी गरी ब्याङ्कबाट ओभरड्राफ्ट ल्याइल्याइकन डोनेसन खोजी खोजिकन आज तपाईँहरूलाई यहाँसम्म पुर्याएको हो हामीले ठोक्नुहोस् ताली सानो मेहनतकै यो फल प्राप्त गरेको होइन एउटा घरमा एउटा छोरीको बिहा गर्दाखेरि बाबुआमाले ऋण गरी गरी गहना बेची बेचिकन त्यो छोरीलाई दुले बनाएर पठाउँछन् आज हामीले विश्वमा नेपालको झन्डा फहराएर तपाईँहरूको इज्जत राखेर नेपालको आन मान शान बढाउन मन्त्रीज्यू स्वयं यहाँ उपस्थित हुनुभएको छ मन्त्रीज्यूलाई धन्यवाद दिँदै म मन्त्रीज्यूलाई मिठाई खान अमेरिकादेखि मैले मिठाई लिएर आउँछु भलिबललाई राष्ट्रिय खेल बेसी भएको होइन राष्ट्रिय खेल बनाउन एक महान सबुत नेपालका सबुत दलजित सिरिपाली जो मन्त्री हुनुहुन्थ्यो उहाँको पालामा यो धरतीका यो नेपालका महान सबुत आदरणीय कमरेड प्रचण्डज्यूले यो भलिबललाई राष्ट्रिय खेल बनाउनु भएको दलजित सिरिपालीज्यूलाई नमस्कार गरौँ हामी नमस्कार त्यसैले हामी मिहिनेत गर्न कहिले पनि पछाडि हट्दैनौँ गरिराखेका छौँ आज नेपालका हाम्रा छोरीहरूले चेलीहरूले यत्रो ठुलो नेपालको इज्जत बढाइदिएका छन् नेपालको इज्जत बढ्नु भनेको तपाईँ हाम्रो इज्जत बढ्नु हो 3 करोड नेपालीको इज्जत बढ्नु हो आज हामी यहाँ जुन किसिमले यसरी बोलिरहेछौँ नि नेपालको झन्डा ढाकामा फरार आज विश्वमा सूचना पुगेको छ ठोक्नुहोस् तपाईँको कन्सर्न मान्छे होइन तपाईँहरूले हाम्रो शिर खाडो पारिदिनु भएको छ यसै गरी भविष्यमा
हामीलाई नेपाल सरकारले मन्त्री ज्यूले भन्नुभयो 5-5 लाख दिन्छु धन्यवाद छ तर त्यही हिसाबले कोषलाई पनि दिएको भए म्यानेजरलाई पनि दिएको भए अझ राम्रो हुन्थ्यो विचार गर्दिनु होला र म पुरा आफ्नो मनको दुःख पोख्न चाहन्छु आज हामीले यसरी मेहनत गरेर भलिबललाई अगाडि बढाएका छौं तर नेपाल सरकारले हामीलाई 5 पैसा बजेट दिएको छैन किन म प्रश्न सोध्न चाहन्छु आइन आफ्नो पालिदेखि बजेटमा मिनिमम हामीलाई 3 करोड ल्याउन दिनुपर्छ र हामीलाई कोबरल चाहिन्छ म आज यो घोषणा गर्दिन्छु तपाईहरुले सालको 3 करोड दिनुस् हामीलाई कोबरल दिनुस् तपाईले एउटा स्टोर बनाउनुस् खेलकुद मन्त्रालयमा त्यो स्टोर गरी भलिबलको मेडल हामी भर्दिनुस् Sometimes
Thank you. नेपाल सरकार युवा खेलको मन्त्रालयले नगद पुरस्कार चाहिँ हाम्रो खेलाडी टोलीहरुलाई अफिसरहरुलाई जुन सम्मान गर्नुभयो त्यसको लागि म सम्पूर्ण टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र मन्त्रीज्यूले जुन एउटा अस्ति हामीले विदाय गर्दाखेरि आज जुन प्रकारको अभिव्यक्ति हामीले पायौँ र मलाई लाग्छ नेपालको राष्ट्रिय खेल भलिबलसँगै नेपालको समग्र खेलकुद अब चलायमान हुन्छ कि जस्तो मलाई फिल भएको छ किनभने उहाँ एकदमै इनर्जेटिक हुनुहुन्छ एकदमै बोल्ने कम काम बढी गर्ने मलाई महसुस भयो किनभने हामीले अस्ति नै क्यास प्राइज भनिरहेको थियो कि तर सरप्राइज रूपमा जुन एउटा नगद पुरस्कारको पनि सम्मान गरेर उहाँले चाहिँ एकदमै इमिडिएट नेपाल सरकारको केन्द्रबाट पास गराएर चाहिँ खेलाडीहरूलाई एकदमै उत्साहित बनाएको छ र हामीले नभनिकनै उहाँले चाहिँ राष्ट्रिय खेलको पुरस्कारको आधारभित्र नै राष्ट्रिय खेलबाट इन्डोर कवडहरूको निर्माण गर्ने भन्ने कुरा पनि गरेको छ र हामीले खेल्ने कुरा हो हामी चाहिँ खेलको मैदानमा आफ्नो स्किल क्षमतालाई चाहिँ प्रदर्शन गर्ने कुरा हो र त्यो प्रदर्शन गर्नुको निम्ति वातावरण बनाउने राज्यको काम हो त्यसले गर्दाखेरि यो काम आगामी दिनमा नेपाल सरकार एउटा खेलकुद मन्त्रालय र भलिबल सङ्घको एउटा नीति र नियमलाई फलो गरेर उहाँको कार्यक्रमलाई चाहिँ सहयोग गरेर चाहिँ नेपालको राष्ट्रिय भलिबल मार्फत देशव्यापी रूपमा 77 जिल्लामा र 68% भुवा पाहाडले ओगटेको 11% भुवा तपाईँको चाहिँ हिमालय ओगटेको जुन देशमा साँच्चीकै भलिबल खेल मार्फत युवा जेनेरेसनलाई चाहिँ एउटा अनुशासन अपल गतिशील र चलायमान बनाउने हो र खेलकुदमय वातावरणको क्रिया भलिबल खेलबाट गर्ने हो र दक्ष जनशक्तिलाई उत्पादन गरेर राष्ट्रलाई समृद्ध राष्ट्र बनाउने भने नेपालको भलिबल खेल नै एक नम्बरमा आउँछ जस्तो मलाई लाग्छ जस जुन कारणले गर्दाखेरि माननीय युवा खेलकुद मन्त्री पूर्व मन्त्रीज्यूले योभन्दा पहिला राष्ट्रिय खेलको घोषणा गरेको त्यसैले मैले यो आजको सम्मान कार्यक्रममा धेरै कुराहरू नराखिकन अझ हामीलाई चाहिँ यो सम्मानले यो चाहिँ पुरस्कारले हामीले थप जिम्मेदारी महसुस गरेको मलाई लाग्छ र हामीले चाहिँ जित्ने ठुलो कुरा होइन हामीले यो साथ लगाएर हाम्रो प्रतियोगिता मार्फत हाम्रो नेपालको भलिबलको स्तरलाई माथि उठाउनुपर्ने जिम्मेदारी ठुलो कुरा हो त्यसले गर्दाखेरि अहिले जितेर आएर धेरै खुसी हुनुहुन्न भन्ने पनि हामीले आगामी दिनमा अब एसियामा हामीले कुन लेभलमा जाने र योभन्दा पहिला खेल भलिबल खेलमा चाहिँ राष्ट्र अन्तर्राष्ट्रिय पहिचान गराउनुको निम्ति र भलिबललाई देशव्यापीमा चलायमान गर्नुको निम्ति हामीले कसरी प्रोग्राम बनाउने कसरी प्लानिङ गर्ने र त्यो प्लानिङलाई चाहिँ राष्ट्रिय खेलकुद परिषद मार्फत युवा खेलकुद मन्त्रालयमा कसरी हामीले प्रस्तुत गरेर चाहिँ अगाडि बढाउँ भन्ने कुरा मुख्य जस्तो मलाई लाग्छ त्यसले गर्दाखेरि अहिले हामीसँग न चाहिँ एउटा इन्डोर हल छ न चाहिँ ग्रास रुटदेखि माथि ग्रुपलाईसम्मको एउटा प्रोग्राम छ हामी अहिले जति जहाँसम्म छौँ त्यो सेल्फ आफ्नै मेहनतले आफ्नै परिश्रमले एउटा दुई चारवटा एकेडमीहरू दुई चारवटा क्लबहरू आर्मी पुलिसले जागिर दिएर हामी यतिसम्म छौँ भने हाम्रो सारका प्रदेशमा एउटा एक एकवटा एकाडेमीको स्थापना गरेर चाहिँ अन्डर 18 अन्डर 15 अन्डर 21 एउटा सिनियर टिमलाई निरन्तरता दिने हो भने नेपालको भलिबल अबको 4-5 वर्षमा निकै राम्रो हुन्छ जस्तो मलाई लाग्छ किनभने अधिकांश खेलाडीहरू पाहाडबाट आएको हुन्छ पाहाडको उकालो ओह्रालीमा हिँडेर पनि खेलाडीको जुन फिजिकली लेभल माथि हुन्छ र विदेशमा युरोपमा 4 वर्ष ट्रेनिङ गर्नु र
Thank you.